अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय्यः पुण्डरीकाक्षः प्रेतमोक्षप्रदो भव। गरुडजीले 16औं अध्यायमा भगवान श्रीमन्नारायणसँग सोध्नुहुन्छ, भगवान नारायण, हजुरले अज्ञानको कारण जीव जन्म मरण रूपी संसार चक्रमा पर्दछ। व्यक्तिले जन्मने बेलामा त ईश्वरसँग प्रार्थना गरेको हुन्छ, तर अज्ञान रूपी वस्त्रहरूले यसरी ढाकिन्छ कि उसले दुनियाँ केही पनि देख्दैन। यो जुन देखेको छ त्यसैलाई सत्य मान्छ र कति राम्रो कार्य गर्छ, कति नराम्रो कार्य गर्छ। केवल शरीरको रक्षाको लागि, नाम, सन्तान र सम्मान प्राप्त गर्नको लागि अनेकौं नराम्रो कर्म गर्नको लागि पनि मनुष्यले नाइ नास्ति गर्दैन। केवल सम्पत्ति, सम्मान र सन्तानको निमित्त यो जीवले कर्म गरिरहन्छ, नराम्रो कर्म आदि इत्यादि। उनीहरूको मोक्षको लागि कुन कर्म गर्न जरुरी छ? जसले नराम्रो कर्म गरेर आफ्नो समयलाई बिताइरहेका छन्, उनीहरूले आफ्नो कल्याण कसरी प्राप्त गर्न सक्छन् त्यसको बारेमा पनि बताइदिनुहोस्। हे भगवान, सबै प्रकारका दुःखबाट मलिन तथा सार रहित यस भयावह संसारमा अनेक प्रकारका शरीर धारण गरेर अनन्त जीवराशिहरूमा उत्पन्न हुन्छन् र मर्दछन्, तिनको कहीँ अन्त छैन। यी सबै सदा दुःखबाट पीडित रहन्छन्, तिनलाई कहीँ सुख प्राप्त हुँदैन। हे मोक्षेश, हे प्रभु, कुन उपाय गर्नाले मनुष्यहरू पूर्णतया आफ्नै दुःखले मात्रै दुःखी भएका हुँदैनन्? दुनियाँमा मनुष्यहरू सबैभन्दा धेरै दुःखी त शास्त्रले बताएको छ, अर्काको सुखलाई देख्न नसकेर धेरै दुःखी भएका हुन्छन्। आफ्नो दुःखले जीव त्यति दुःखी भएको हुँदैन। एक दिन काग चाहिँ रुखमा बसेर रुँदै रहेछ। साधु जानुभएछ। साधुले रोइरहेको कागलाई देख्नु भएछ र कागलाई सोध्नुभयो, भाइ किन रुँदैछस् त भनेर सोद्धा कागले भन्यो, मेरो जन्म बेकार छ, मलाई ईश्वरले बित्थामा जन्म दिनुभएको। न मेरो आवाज मिठो छ, न मेरो रूप राम्रो छ। म त मर्न चाहन्छु। यो यस्तो देहलाई धारण गरेर, यस्तो नराम्रो भएर मेरो आवाज सुन्न पनि कसैले चाहँदैनन्। भोजन प्रसादी पनि मलाई कसैले दिन्छन् भने वर्ष दिनमा एक दिन जम्मा काग तिहारको दिन खानको लागि दिन्छन्। त्यति दिएकोले म कसरी बाँचुँ? मेरो न आवाज मिठो छ, न रूप राम्रो छ, म बाँच्न चाहन्न भनेछ। त्यति बेला सन्तले भन्नुभयो, तिमी बाँच्न नचाहनुमा केही कारण होला, तिमी मरेर के बन्न चाहन्छौ त्यो मलाई बताऊ भन्नुभएछ। त्यसो भनेपछि कागले भनेछ, म भन्दा राम्रो त हाँस राम्रो हुँदो रहेछ, सेतो हाँस देखेको रहेछ, सेतो हाँस बन्न चाहन्छु भनेछ। सन्तले भन्नुभएछ, ठिक छ, तिमीले एकचोटि सेतो हाँस भएको ठाउँमा जाऊ, गएर सोध त्यो हाँस खुसी छ भनेर। यदि त्यो खुसी थियो भने तिमीलाई यही जन्ममा म आफ्नो तपस्याको बलले हाँस बनाइदिन्छु। त्यो काग हाँस भएको ठाउँमा गयो। हाँस भएको ठाउँमा गएर सोधो, तिमी खुसी छौ भनौ। उसले भनौ, म हेर्दै सेतो छु, हेर्नको लागि मात्रै सेतो छु, म खुसी त थिएँ, त जस्तो कालो व्यक्तिलाई देख्दासम्म खुसी थिएँ। तर जुन दिन मैले सुगालाई देखेँ त्यसपछि मैले आफ्नो दिन पनि रोएर बिताइरहेको छु, किनकि म मर्न चाहन्छु, किनकि म भन्दा राम्रो त सुगा हुँदो रहेछ। आफू नराम्रो भएर दुखी छैन, अर्कोलाई राम्रो देख्न नसकेर। फेरि त्यो कागको विचार बदल्यो। काग साधु भएको ठाउँमा आयो र साधुलाई भनौँ, साधु मलाई कुनै पनि अब हाँस बन्नु छैन, म त मयूर बन्न चाहन्छु भनौँ। उसको इच्छा बदलियो। मयूर बन्नको लागि इच्छा राखो, सुगा बन्ने इच्छा राखो, सुगा भएको ठाउँमा जाऊ भनियो। सुगा भएको ठाउँमा गयो त्यो बुझ्नको लागि। सुगालाई गएर सोध्यो, तिमी खुसी छौ भनेर। उसले भनौ, खुसी थिएँ म तबसम्म जहिलेसम्म मैले मयूरलाई देखेको थिइनँ। मयूरलाई देखेपछि त म आफै दुखी छु, किनकि मयूर त म भन्दा राम्रो रहेछ। अन्तिममा त्यो काग मयूर भएको ठाउँमा गयो। मयूर पिञ्जडामा बन्द भएर बसेको रहेछ। बन्द भएको पिञ्जडामा मयूरलाई गएर सोधो, तिमी राम्रो छौ, तिम्रो नृत्य हेर्नको लागि यत्रो दुनियाँ आउँछन्, यत्रो दुनियाँ आएर तिम्रो चाहिँ नृत्य हेर्छन्, तिमी त खुसी छौ होला। मयूरले आँखाबाट आँसु बगाउँदै बगाउँदै भन्यो, दुखी नहौ तिमी नराम्रो भएकोमा, तिमी त स्वतन्त्र घुम्नको लागि पाइरहेको छौ, जीवन पाएको छौ। यदि धन सम्पत्ति र सम्मान र सन्तानको निमित्त यात्रा गर्दा गर्दै शास्त्रले के बताएको छ भने धेरैभन्दा धेरै राम्रो कुरो सतम विहाय भोक्तव्यम, जिन्दगीमा जस्तो सुकै काम आओ, शास्त्रले बताएको कुरा हो, जति सुकै ठुलो काम
काम किन नआओस् तर कामलाई छोडेर समयमा भोजन गर्नु भनेर शास्त्रले बताएको छ। रोग जति धेरैभन्दा धेरै रोग प्रकट हुन्छ भने भोजनको कारणले हुन्छ। 80% रोग पेटबाट जन्म लिन्छन् खानपिनको कारणले। 80% रोग यदि खानपिनलाई सुधार्न सकु भने व्यक्ति 80% रोगबाट बच्न सकु। शास्त्रले बताएको कुरो बताउँदैछु सकेसम्म। अब पालन मैले पनि गरेको छुइनँ, पालन हजुरहरूले पनि गर्नुभएको छैन होला, तर हित हुने कुरो बोल्नुपर्छ। ठिक लागे गर्न सकियो पालन। तर शास्त्रले के बताएको छ भन्दा सूर्य अस्त हुनुभन्दा यदि अगाडि नै भोजन खान्छ भने सूर्यको र हाम्रो जठराग्निको केही न केही सम्बन्ध छ। भोजन पचाउनको लागि साथ दिन्छ, सहयोग गर्छ। अनेक प्रकारको रोगबाट बच्नको लागि सूर्य अस्त भइसकेपछि दूध पिउन सक्नुभयो, जल पिउन सक्नुभयो, फल खान सक्नुभयो, तर भात नखानु भनेको छ। यदि स्वस्थ जीवन चाहन्छ भने भात खाओस् तर सूर्य हुँदैखेरि भन शास्त्रले बताएको कुरा हो। शतम विहाय भोक्तव्यम। 100 वटा काम हुन् तर कामहरूलाई छोडेर भए पनि समयमा भोजन गर्नु पर्यो। तर हाम्रो त्यति बेलै खाने बेलैमा काम बित्छ। यो काम गरौँ कि त्यो काम गरौँ एकछिन भन्दै र खाने बेलामा काम गर्दा गर्दै सधैँको खानपिनको सन्तुलन बिग्रियो। सम्पत्ति कमाउनको लागि दौड्दै 40 वर्ष कटेपछि डाक्टरकोमा गइयो। डाक्टर साहबले भन्नुभयो अब खान बन्द गर्नुहोस्, खानुभयो भने मर्नुहुन्छ। के गर्नु त डाक्टर साहब भन्दा रोटी पानीमा चोब्नु, त्यो मात्रै खानु। त्यो सम्पत्ति के कामको लागि भएर शरीरमा स्वस्थता हुँदै त्यो कुरोलाई विचार गर्नु भनेर शास्त्रले नीतिले बताएको धेरै राम्रो कुरो। शतम विहाय भोक्तव्यम। 100 काम छोडेर पहिलो नम्बरमा खाना खानु, भोजन गर्नु। सहस्रम स्नानमाचरित। 1000 काम छोडेर भए पनि स्नान आदि इत्यादि गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। भित्री पवित्रता त भगवानको नामले हुन्छ, भित्री शुद्धता त भगवानको नामले हुन्छ भने बाहिरी पवित्रता भने शरीरबाट हुन्छ। हाम्रो शरीरलाई स्नान पनि चाहिन्छ भन्यो। त्यस पछाडि लक्ष्यम विहाय दातव्यम भन्यो। दिनु मन लागेको छ जहीँ हामीले सुन्दर पात्र देखियो, कहीँ दान गर्न मन लाग्यो। जब हामीले सुन्दर पात्र देख्छौँ, यात्रा गर्दै जाँदा गौमाता भोकै छिन्, त्यहाँ केही किनेर दिउँ जस्तो लाग्यो भने भरे दिउँला भनेर नभन्नु अरे। रावणले पनि मर्ने बेलामा भनेका छन् कुनै पनि जीवनमा यदि मान्छेले राम्रो जिन्दगी जिउन चाहन्छ, सुन्दर जीवन बिताउन चाहन्छ भने राम्रो कामलाई कहिल्यै पनि भोलि नभनोस्। नराम्रो काम छ भनेदेखि हतार गरेर कहिल्यै पनि नगरोस्। जब रामले रावणलाई मर्ने स्थितिमा पुर्याउनु भएको थियो त्यति बेला भगवान श्री रामले लक्ष्मणलाई भन्नुभयो जाऊ रावण भएको ठाउँमा, रावण ज्ञानी छन्, तिनले केही न केही ज्ञान दिन्छन्, ज्ञानलाई प्राप्त गरेर आऊ। लक्ष्मण ज्ञानलाई प्राप्त गर्न भनेर जानुभएको थियो। लक्ष्मणले गएर सोध्नुभयो मलाई केही ज्ञान दिनुहोस्। रावणले यही ज्ञान दिनुभयो, कल्याण चाहन्छन् हर जीवले र कलियुगमा सबै व्यक्तिले आफ्नो सुख चाहन्छन्, शान्ति समृद्धि चाहन्छन् र ईश्वरको चिन्तन र परमात्मालाई प्राप्त गर्न चाहन्छन् भनेदेखि जीवले बताएको छ। शास्त्रले के बताएको छ भन्दा शतम विहाय भोक्तव्यम त छँदैछ। उनी गइसकेपछि राम्रो कामलाई कहिल्यै भोलि नभन्नु भनेर बताइयो। रावणले भने मसँग शक्ति पनि थियो, ज्ञान पनि थियो, योग्यता पनि थियो, स्वर्ग जान सक्ने सिडी लगाउन सक्थेँ म, रावणले भन्दैछन्। तर मैले के भने भोलि गरौँला भन्ने सोचेँ। सुन यसै पनि पवित्र हुन्छ, सुन यसै पनि राम्रो हुन्छ। दुईटा ढुङ्गाको धेरै महत्त्व हुन्छ अरे। एउटा कालो ढुङ्गो, अर्को पहेँलो ढुङ्गो। कालो ढुङ्गो भनेको शालिग्राम, पहेँलो ढुङ्गो भनेको सुन। शालिग्राम नारायणको पूजा त अहिले गर्न छोडियो, सबै सुनकै पूजामा परियो होइन। लक्ष्मीको जहाँ नारायणको पूजा हुन्छ लक्ष्मी त्यहीँनेरि आउनुहुन्छ। दुईटा कुरा भगवानलाई अति नै प्रिय लाग्छ अरे। निधारमा भएको चन्दन र परमात्मालाई हृदयबाट गरिएको बन्धन। निधारमा चन्दन लगाइयो, ईश्वरको आराधना गर्दा कुनै पनि जीवले नरकको यातना भोग्नु पर्दैन अरे यदि चन्दन लगाएर ईश्वरको सच्चा हृदयबाट बन्धन गर्छ भने। दुईटा कुराको आनन्द जमिनमै बसेर मात्रै लिन सकिन्छ अरे। एउटा भोजन, अर्को भजन। भोजन गर्दा पनि जमिनमा बसेर भोजन गर्नुको जुन आनन्द छ त्यो टेबल आदि इत्यादिको आनन्द अलग छ। भोजन र भजन पनि जमिनबाटै गर्नुपर्छ। राम्रो कार्यको लागि सुनमा सुगन्ध भर्ने शक्ति पनि थियो अरे रावणमा, ज्ञान पनि थियो, योग्यता पनि थियो। तर उनले भने भोलि गरौँला। उखु त्यसै मिठो हुन्थ्यो, उखुमा फल लगाउने शक्ति थियो अरे, तर भोलि गरौँला भने उनले।
अर्को कर्म आदि इत्यादि समुद्रमा पानी त्यसै पनि खारा हुन्छ, त्यो समुद्रको पानीलाई मिठो बनाउन सक्ने शक्ति पनि थियो अरे, तर त्यो पनि भोलि गरौँला भने अरे। तर भोलि नआइकन ऊ मृत्युशैयामा तडपिनु पर्यो र नराम्रो कार्य जुन माताजीको लागि हरण गर्नुपर्ने थियो त्यो नराम्रो थियो, उनले जानेका पनि थिए, तर त्यसको लागि हतार गरे मर्नु पर्यो। गरौँला भन्दैमा कति कति जन्म बित्यो, जन्म नरको मरौँला भन्ने चाहिँ अझ पनि विचार छैन मनको। गरौँला भन्दै यो मनले नयाँ नयाँ भावनाहरू उब्जाइरहेको हुन्छ, नयाँ नयाँ चिन्तनहरू, नयाँ नयाँ सोचहरू बनाइरहेको हुन्छ, तर मरौँला भन्ने लागेको हुँदैन। गरौँला नि थानको छ बेला भनिन्थ्यो, सधैँ काल के चाट्न पर्खिरहन्थ्यो। अहो आज त रोगले गाजिएछु, पछुताउँदै मर्नमा पो बसिछु। समय कति छिटो बित्छ त्यो कुरो थाहा हुँदैन। त्यस कारणले गर्दा परमात्माको चिन्तन, परमात्माको ध्यान, मनन भन्ने समयमै गर्नु पर्यो। र लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। करोडौँ करोड काम भए तापनि परमात्मालाई चिन्नको लागि सत्य हामी बन्नुपर्छ। भगवान कस्तो हुनुहुन्छ भन्दा भगवान परम सत्य हुनुहुन्छ। हामी त सत्य छैनौँ, हाम्रो लेभलले, हामी सामान्य व्यक्तिको लेभलले परम सत्य ईश्वरलाई त्यति सजिलै चिन्न सक्दैनौँ। अब ईश्वरलाई चिन्नको लागि हामीले के गर्नु पर्यो भन्दा पहिले हामी सत्य बन्नु पर्यो। सत्य भइसकेपछि परम सत्यलाई चिनिन्छ, त्यस पछाडि जीवको यो संसारमा आउने र जाने चक्र सदा सर्वदाको लागि समाप्त हुन्छ। सत्य बन्नु पर्यो भन्ने कुरा यहाँबाट बताइएको छ। सबै प्रकारका दुःखबाट पीडित रहन्छ, तिनलाई काहीँ पनि सुख प्राप्त हुँदैन। जो चाहिँ यो लोकमा पनि सुखलाई प्राप्त गर्दैन, परलोकमा पनि सुखलाई प्राप्त गर्दैन। पुण्य कर्म नगर्दासम्म यो जगतमा आएका हामी, जगतमा रहने प्राणी, हामी पहिला थिएनौँ, आज छौँ, भोलि रहँदैनौँ, हामी जगत भयौँ। जो ईश्वर पहिले पनि थिए, अहिले पनि छन् र भोलि पनि रहन्छन्, ती जगदीश हुन्। जगतमा रहेर, जगतमै बसेर, जगदीश्वरको चिन्तन गरेर परमात्मालाई प्राप्त गर्ने पावन देह भनेको मनुष्य शरीर हो। यो शरीरबाट हामीले परमात्मालाई चिन्न सक्छौँ, परमात्मालाई प्राप्त गर्न चाहिँ सक्छौँ। भगवान भन्नुहुन्छ, तिमी यस विषयमा मसँग जो सोद्धछौ म बताउँछु, जुन सुन, जसलाई सुन्नाले मात्र मनुष्य संसारबाट मुक्त हुन जान्छ। त्यो परब्रह्म परमात्मा निष्कल परब्रह्म स्वरूप, शिव स्वरूप, सर्वज्ञ, सर्वकर्ता, सर्वेश्वर, निर्मल तथा अद्वय, द्वैत भाव रहित छ, स्वतः प्रकाशित छ, अनादि अनन्त निर्विकार परमात्मा, परात्पर निर्गुण सच्चित आनन्द स्वरूप छ। यी जीव त्यसैका अंश हुन्। हामी जति छौँ हामी ईश्वरकै अंश हौँ। तर ईश्वरको अंश भए तापनि हामीले कल्याणको लागि भने परमात्माको चिन्तन गर्नुपर्छ। बताएको छ ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। हामी सबै परमात्माकै अंश हौँ भनिएको छ। अंश हौँ भने हाम्रो कल्याण किन भगवानको चिन्तन गर्नु पर्यो त भन्दा, हामीले चाहिँ गण्डकीमा गयौँ, गङ्गामा गयौँ भने गङ्गामा तल नुहाउँछौँ पनि, आचमन गर्छौँ पनि, माथि मान्छे जलाइराखेको पनि हुनसक्छ, कुकुर मरेको पनि हुनसक्छ, तर त्यो जललाई अपवित्र भनेर मानिँदैन, किनकि बगिराखेको हुन्छ। त्यो जल एउटा गङ्गा सागर हो। तर त्यही गङ्गाजीको जल चाहिँ हामीले बोटुकोमा भरेर ल्यायौँ या बोतलमा भरेर ल्यायौँ, ल्याएर राखेको ठाउँमा कुकुरले पिइदियो भने त्यो अशुद्ध भयो। त्यस्तै प्रकारले हामी हौँ त ईश्वरकै अंश हौँ, तर हामी एउटा बोटुकोमा भरिए जस्तो छौँ र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी विकार यस्ती यी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी पशुहरूबाट यति बन्धित भएको छ जीव कि राम्रो ईश्वरलाई, परमात्मालाई देख्न सक्दैन। अन्तर्हृदयमा राग र द्वेषको जुन अभिमान छ, त्यो अभिमान रूपी पशुलाई हटाइदिसकेपछि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई निकालेपछि मात्रै परमात्मालाई चिन्न सकिन्छ। जसरी अग्निबाट धेरै झिल्का निस्कन्छन्, त्यसै प्रकार अनादिकालीन अविद्याबाट युक्त हुनाको कारण अनादिकालबाट गरिने कर्मको परिणाम स्वरूप देहादि उपाधिलाई धारण गरेर जीव भगवानबाट भिन्न हुन गएका छन्। ती जीव प्रत्येक जन्ममा पुण्य र पाप रूप सुख दुःख प्रदान गर्नेवाला कर्मबाट नियन्त्रित भएर तत्तत जातिको योगबाट देह, आयु र कर्मानुरोधी भोग प्राप्त गर्दछन् भनेर बताइयो। त्यसपश्चात पनि पुनः ती अत्यन्त सूक्ष्म लिङ्ग शरीरलाई प्राप्त गर्दछन् र यो क्रम मोक्ष पर्यन्त स्थित रहन्छ। यी जीव कहिले स्थावर, वृक्ष, लतादि जड योनिहरूमा, पुनः कृमि योनिहरूमा
जलचर पक्षी पशु योनिहरूलाई प्राप्त गर्दै मनुष्य योनिलाई प्राप्त गर्दछन्। फेरि धार्मिक मनुष्यको रूपमा र पुनः देवता तथा देवयोनि पश्चात क्रमशः मोक्ष प्राप्त गर्ने अधिकारी हुन्छन्। उद्भिज, अण्डज, स्वेदज, पिण्डज, जरायुज यी 4 प्रकारका शरीरलाई सहस्र पटक धारण गरेर तिनबाट मुक्त भएर सुकृतवश जीव मनुष्य शरीर प्राप्त गर्दछ र यदि यो त्यो ज्ञानी हुन जान्छ भने मोक्षलाई प्राप्त गर्दछ। ईश्वरलाई चिन्तन गरेर परमात्मालाई चिन्न चाहन्छ भने जीवको कल्याण हुन्छ, अन्यथा अतिरिक्त जीवको कल्याण हुनेवाला छैन। जीवहरूको 84 लाख योनिमा मनुष्य योनिको अतिरिक्त अन्य कुनै पनि योनिमा तत्त्वज्ञान प्राप्त हुँदैन र अरू कुनै योनिबाट कल्याण हुँदैन भनेर बताएको छ। पहिलो दिन पनि मैले बताएको थिएँ, यदि भूत प्रेत कोही बन्छ भने मान्छे नै भूत प्रेत बन्छ र देवता यदि कोही बन्छ भने मान्छे नै बन्छ। मान्छेले नराम्रो कर्म गरो, उसको कर्म गरिदिएनन् भने ऊ अरण्यारण्य भ्रमन्ती बहुदुखिता, बहुत दुःखले यस्तो निर्जन वनमा भ्रमण गर्छ ताकि प्रेत बनेर भूत बनेर दुनियाँलाई सताउँछ, परिवारलाई दुःख दिन्छ। यदि उसले राम्रो कर्म गरेको छ, उसका सन्तान र सन्ततिहरूले उनको निमित्त राम्रो कर्म गरिदिए भने पितृ बन्छन् र सदा सर्वदा आशीर्वाद दिन्छन्, देवता बन्छन् भनेर यहाँनिर बताइएको छ। पूर्वोक्त विभिन्न योनिहरूमा हजारौं हजार करोडौं पटक जन्म लिए पनि उपार्जित पुण्य सञ्चयको कारण कदाचित मनुष्य योनि प्राप्त गर्दछ। मोक्ष प्राप्तिको लागि सोपानभूत यो दुर्लभ मनुष्य शरीर प्राप्त गरी यस संस्कृति चक्रबाट जो आफूलाई मुक्त गराउँदैन त्यसभन्दा बढी पापी अरू को होला र भनेर बताइयो। यति पावन देह मनुष्य देह प्राप्त गरिसकेपछि ईश्वरलाई प्राप्त गर्नुपर्छ, परमात्मालाई चिन्नुपर्छ भनेर बताइयो। इन्द्रियहरूलाई प्राप्त गरेर पनि जो व्यक्ति आफ्नो हितलाई जान्दैन त्यो ब्रह्मघाती हुन्छ। शरीर बिना कुनै पनि जीव पुरुषार्थ गर्न सक्दैन, यसर्थ सर्वप्रथम शरीरको रक्षा गर्नुपर्छ। शरीर माध्यम खलु धर्म साधनम, शरीर रहे मात्र परमात्माको चिन्तन हुन्छ, शरीर रहे मात्र भगवानलाई भज्न सकिन्छ। त्यस कारणले गर्दा शरीरलाई मारेर, शरीरलाई दुःख दिएर, शरीरलाई कष्ट दिएर मात्रै परमात्माको चिन्तन गर्नु पनि अपराध हो। शरीरलाई स्वस्थ राख्दै शरीरलाई कहाँसम्म हामीले व्रत गर्न सक्छौँ, कति व्रत गर्न सक्छौँ, शरीर रहँदै हामीले कुनै पनि कर्म गर्ने हो, पुण्य कर्म गर्ने। शरीर बिना कुनै पनि जीव पुरुषार्थ गर्न सक्दैन, त्यस कारणले गर्दा पहिले शरीरको रक्षा गर्नुपर्छ। यसर्थ शरीर र धनको रक्षा गर्दै यी दुवैबाट पुण्यलाई प्राप्त गर्नुपर्दछ। मनुष्यले सर्वदा आफ्नो शरीरको रक्षा गर्नुपर्दछ, किनकि शरीर सबै पुरुषार्थको एकमात्र साधन हो। तसर्थ त्यसको रक्षाको उपाय गर्नुपर्दछ। जीव धारण गरेपछि नै व्यक्ति आफ्नो कल्याणलाई देख्न सक्दछ। गाउँ अनि क्षेत्र, जमिन, घर आदि इत्यादि जति पनि वस्तुहरू छन् यिनीहरू जन्म लिँदै पछि प्राप्त हुन सक्लान्, तर मनुष्य जीव र मोक्ष भन्ने कुरो पटक पटक प्राप्त हुनेवाला छैन। प्राप्त भएको चिजलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ। यसर्थ बुद्धिमान व्यक्तिले सदा शरीर रक्षाको उपाय गर्दछन्। कुष्ठ आदि रोगी पनि आफ्नो शरीरलाई त्याग्ने इच्छा गर्दैनन्। शरीरको रक्षा धर्माचरणको उद्देश्यबाट र धर्माचरण ज्ञान प्राप्तिको उद्देश्यबाट ज्ञान ध्यान एवं योगको सिद्धिको लागि फेरि ध्यान योगबाट मनुष्य अविलम्ब मोक्षलाई प्राप्त गर्दछ। यदि मनुष्य स्वयं नै आफ्नो आत्माको अहितदेखि निवारण रक्षा गर्दैन भने आत्माको अर्को को हितैषी हुन्छ जो आत्मालाई तार्दछ। जो जीव मनुष्यको शरीरमा रहेर यसै जन्ममा नरक रूपी रोगको औषधि गर्दैन, त्यो परलोकमा जाँदा जहाँ औषधि प्राप्त नहुँदा नरक व्याधिले पीडित हुँदा फेरि के गर्न सक्दछ र भनेर यहाँनिर वर्णन गर्नुभयो। वृद्धावस्था बाघकै समान सामुन्ने खडा छ, फुटेको घडाबाट बगिरहने जल झैँ प्रतिक्षण आयु समाप्त हुँदै गइरहेको छ। रोग शत्रुले प्रहार गर्दैछ, अत कल्याण प्राप्तिको लागि जीवले जीवनभरि अभ्यास गरिरहनुपर्छ। जबसम्म दुःख प्राप्त हुँदैन, जबसम्म आपत्तिहरूले मनुष्यलाई घेर्दैन, जबसम्म इन्द्रियहरू हात पाउ खुट्टा नाक आँखा आदि इत्यादिमा कमजोरीपन शिथिलता आउँदैन, तबसम्म कल्याण प्राप्तिको लागि
अभ्यासै गर्दैन जीवले। यदि त्यति बेला अभ्यास गरेन भने अन्तिम समयमा उसले ईश्वरको राम्रोसँगले उच्चारण पनि गर्न सक्दैन। इन्द्रियहरूले काम गर्दैमा, शरीरमा तागत हुँदैमा, घरमा धन सम्पत्ति हुँदैमा, आफ्नै अधीनमा सम्पत्ति हुँदैमा व्यक्तिले पुण्य कर्म गर्नुपर्छ। जबसम्म यो शरीर छ तबसम्म तत्त्वज्ञानको अभ्यास गर्नुपर्दछ। भवनमा आगो लागेपछि कुन त्यस्तो दुर्बुद्धि मनुष्य छ जो कुवा खन्न प्रारम्भ गर्दछ? आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। अनेक सांसारिक कार्य प्रपञ्चहरूमा व्यस्त रहेका कारण कालले जान्दैन। काल कसैको मित्र हुँदैन, काल कसैको शत्रु हुँदैन। जुन मृत्यु छ काल आउँछ, आएर उसले लिएर जान्छ। यो दुःखको कुरा हो कि मनुष्य आफ्नो सुख दुःख र हितको कुरालाई सम्झँदैन। संसारमा जीव उत्पन्न भएको, रोगादिले दुखी भएको, मृत्यु प्राप्त गरेको र आपत्तिग्रस्त तथा दुखी देखेर पनि सांसारिक मनुष्य मोहरूपी मदिरा पिएकाले पूर्वोक्त जन्म मरण आदि विविध दुःखबाट कहिल्यै पनि डराउँदैनन्। भौतिक सम्पत्ति सपना समान नश्वर क्षणभङ्गुर छ। यौवन अवस्था पनि पुष्प समान ओइली जानेछ। आयु बादलमा चम्कने बिजुली समान चञ्चल छ, क्षण क्षण बितिरहेको हुन्छ। यी सबै मनुष्यले जान्दछ, तर जानेर पनि मनुष्य कसरी धैर्य हुन सक्दछ? धैर्य धारण गर्दैन, परमात्माको चिन्तन गर्दैन। एक त मनुष्यको 100 वर्षको आयु नै अति थोरै छ, त्यसमा पनि बालक भइकन केही समय बित्छ, वृद्ध हुँदा केही समय आलस्य गर्दा त्यसको आधा भाग बित्न जान्छ। जो बाँकी छ त्यो पनि बाल्यावस्था, रोग र बुढियै हुने दुःखबाट बितिहाल्छ, र जो थोरै बच्छ त्यो पनि निष्फल नै बितिहाल्छ भनेर बताइयो। प्रारम्भ गर्न योग्य कार्यको विषयमा जो उद्योग गर्दैन र जहाँ ब्रह्मचिन्तन आदिमा जागरुक रहनु पर्दछ त्यहाँ त्यो निदाइरहन्छ। जहाँ सदा सदा डर विद्यमान छ त्यहाँ त्यो विश्वस्त छ। त्यस्तो जो मनुष्य छन् ती किन मारिँदैनन्? पानीको फोका समान अति क्षणभङ्गुर शरीरलाई प्राप्त गरेर जीवात्मा त्यसमा स्थित रहन्छ। त्यो शरीर नै त्यसलाई प्रिय सहवासको रूपमा प्रतीत हुन्छ। तर यस अनित्य शरीरमा निर्भय भएर कसरी रहन सक्दछ? जो अहित गर्ने भएका विषय भोगहरूमा नै हित बुद्धि राख्दछ तथा अनिश्चित पत्नी, शरीर, घर आदिलाई स्थायी सम्झन्छ र भौतिक धन सम्पत्ति आदि अनर्थकारी वस्तुहरूमा जो अर्थ बुद्धि राख्दछ त्यो आफ्नो परमार्थलाई प्राप्त गर्दैन र जान्दैन। जो यो जगत कसैको भएन, बुवा बाजेहरूको पनि भएन र हुनेवाला पनि छैन। यो जमिन कसैको थिएन पनि, कसैको रहँदैन पनि, कसैको हुँदैन पनि। यो पृथ्वी पृथ्वीकै हो, सुन सुनकै हो। त्यस्तो देखेर पनि गिरिरहेको मनुष्य यो मेरो हो र यो तेरो हो भन्ने भावनाले दिनरात जलिरहेको छ। यो त केवल हाम्रो जीवन जिउनको लागि भगवान नारायणले आफ्नो पत्नी लक्ष्मीलाई, आफ्नो पत्नी पृथ्वीलाई अर्पण गर्नुभयो हामी सामुन्ने। तर हामीले अर्काको चिजलाई आफ्नो मानेर सम्झ्यौँ भने त्यसले दण्ड दिन्छ, यसले राम्रो गर्दैन। मृत्यु, रोग र जरारूपी ग्रहहरूद्वारा गम्भीर कालसागरमा डुब्दै यस जगतलाई कोही पनि जान्न पाउँदैनन्। प्रत्येक क्षण क्षीण भइरहेको, बितिरहेको यस कालको सूक्ष्म गतिलाई जीव त्यसरी नै जान्न पाउँदैन जसरी काँचो घडामा स्थित जल बगेर गएको ज्ञान हुँदैन। बरु वायुलाई बाँध्न सम्भव हुन सक्छ अरे, हावालाई एकै ठाउँ बाँध्न सकिएला अरे। सक्न त सकिँदैन, तर पनि यहाँ लेखिदिएको रहेछ सकिएला। आकाशलाई टुक्रा टुक्रा गर्न बरु सकिएला अरे। उन्ने कल्पना पनि सम्भव होला गर्न र तरङ्गलाई, लहरलाई उन्ने कल्पना पनि सम्भव हुन सक्छ। तर आयु शाश्वत हुनाले कहिल्यै पनि बाँध्न सकिँदैन। आयुलाई कहिल्यै पनि रक्षा गर, जस्तो छु त्यस्तै बसौँला भन्न सकिँदैन। जुन कालद्वारा पृथ्वी जलिजान्छ, मेरु पर्वत पनि धुलो पिठो हुन जान्छ, सागरको जल पनि सुक्न जान्छ, त्यस कालबाट मनुष्य शरीरको रक्षाको के कथा? मेरो पुत्र, मेरो पत्नी, मेरो धन, मेरो छोरा, मेरो छोरी, मेरो बान्धव, यस प्रकारको म भन्दै मनुष्य रूपी बाख्रालाई बल जफ्ती काल रूपी ब्वाँसोले मार्दछ। हामीलाई चाहिँ एउटा मनुष्य रूपी बाख्रा भनेर यहाँनिर बताए। बाख्रा किन पनि बतायो भन्दा जति भए पनि भएन, यो मेरो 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 बाख्राले पनि मे लगाउँछ अरे र मान्छेले पनि मे लगाउँछ। मेरो यो थियो, मेरो यो छ, मेरो मेरो भनेको कारणले, तर यसलाई कहिल्यै पुग्दैन अरे। एकजना राजाले बाख्रा पाल्नु भएको रहेछ। बाख्रालाई कति खान दिनुहुन्थ्यो, बाख्रा जिन्दगीमा कहिल्यै अगाउँदैन थियो, जति दिए पनि अगाउँदैन थियो।
राजाले खुवाउँदा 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 दिँदा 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 हैरान हुनुभएछ र एक दिन भन्नुभएछ यो देशमा यदि कोही मनुष्य यस्तो छ जसले मेरो बाख्रालाई लगेर अगाउँजी बनाउँछ, अगाउँजी बनाएर लिएर आउँछ भने मेरो राज्य आदि दिन्छु उसलाई, तर यो मेरो बाख्रो अगाउँजी हुनु पर्यो। किनकि उनले 20-40 वर्ष अगाउन खोजे तर सकेनन्, 24 घण्टा खाना दिँदा पनि। आए अनेक क्षेत्रका राजाहरू आए, म लिएर गएर अगाउँजी बनाउँछु, लगे अगाउँजी बनाउने प्रयास गरे। 15 दिनको लागि लिएर गएका थिए, लिएर आए, कहिल्यै अगाएन, कयौं वर्ष बित्यो। एक दिन ज्ञानी गुरु आउनु भएछ। गुरु आएर भन्नुभयो राजालाई, राजा मलाई दिनुहोस् यो बाख्रो जम्मा 7 दिनको लागि, म अगाउँजी बनाएर ल्याउँछु। राजाले भन्नुभयो यत्रा यत्रा महाराजहरूले लिएर जाँदाखेरि त केही गर्न सकेनन्, हजुरले यसलाई कसरी अगाउन सक्नुहुन्छ? सन्तले भन्नुभयो अरूले 15 दिनको लागि लगेको थिए, मलाई जम्मा 7 दिनको लागि दिनुहोस्, म उसलाई भरपुर अगाउँजी बनाएर ल्याउनेछु। राजाले परीक्षाको लागि भए पनि पठाउनु भयो उसलाई दिएर। सन्तले लिएर जानुभयो, हातमा चना र मकै राख्नुभयो, त्यस पछाडि एउटा हातमा डन्डा लिनुभयो र बाख्रोलाई खानको लागि बोलाउनु। बाख्रो खानको लागि आइरहन्छ, 7 दिनसम्म त्यसलाई पिटेको पिटै पिटेको पिटै पिटेको पिटै गर्नुभयो, उसले खान पाएन। ध्यान दिनुहोस्। त्यस पछाडि राजा भएको ठाउँमा लगे, राजालाई लगेर सन्तले भन्नुभयो अब अगायो महाराज। राजाले हातमा चना र मकै लिनुभयो, देखाउनु भयो, खानको लागि आएन, यसको मतलब अगायो। शास्त्रले यहाँ के बतायो भन्नुहुन्छ भने हामीले जो म भन्छौँ हामी पनि बाख्राको उपमा दिएको छ। किन भन्दाखेरि बाख्रा कसरी भयो त भन्दा हामी मनुष्य एउटा बाख्रो भयौँ जसले हामीलाई खुसी बनाउनको लागि कसैले 5,000 को जागिर दियो, कसैले 10 को जागिर दियो, कसैले 20 को दियो, कसैले 50 को दियो, कसैले लाख रुपियाँ दियो महिनाको, तर हामीलाई पुगेन। जतिसुकै चना दिए पनि अनेक व्यक्तिले आउँदै लगेर पैसा जुन दिए यो चना मकै दिएका हुन् हामीलाई, हाम्रो भोजनको लागि, हामी बाँच्नको लागि। तर जति नै प्राप्त गरे पनि मान्छेले पुगो अब मलाई भयो भनेर कहिल्यै भनेन। जति अर्को ठाउँ अलिकति धेरै दिनेवाला छ भने त्यतै खुट्टा उचालिहाल्छ, मनुष्यले उचालि नै हाल्छ। तर जुन दिन सन्तले आएर सत्सङ्ग रूपी डन्डाले बुद्धि रूप मन रूपी बाख्रोलाई पिटेको पिटै गर्नुहुन्छ, सत्सङ्ग रूपी चाहिँ जुन डन्डा छ उसले मनरूपी बाख्रालाई पिटेपछि केही न केही चेतना आउँछ, मरेर लाने केही होइन रहेछ। अन्तिममा त आफै जाने रहेछौँ, एक्लै जानुपर्ने रहेछ। दुनियाँ त यो केवल यहाँ बसुन्जेलको लागि मात्रै रहेछ। यो जति दिनुभएको छ यही संसारभरिको लागि हो। मैले दुनियाँ कमाएर चाहिँ जति नै भए तापनि मनुष्यलाई पुग्दैन अरे। एउटा राजा रुँदै रहेछन् 71 पिँढीले के खान्छ भन्ने सोचेर, सम्पत्ति भेला पारेका रहेछन् 70 पिँढीसम्मको लागि। 1 पिँढी छोरो, 2 पिँढी नाति, 3 पिँढी पनाति गरेर 70 पिँढीलाई पुग्ने सम्पत्ति त भेला पारेको थिए, तर रात दिन कराउँथे 71 पिँढीले के खान्छ। मनुष्य हजुरकै लागि ठेक्का दिएर पठाएको होइन, सबैको व्यवस्था गरेर जानु, संस्कार सुन्दर दिनुपर्छ, बाँकी उसले ईश्वरलाई प्राप्त गर्छ भनेर शास्त्रले बताएको छ। अगाडि यहाँनेरि बताउनुहुन्छ यो मैले गर्ने, यो मैले गर्न बाँकी छ भन्ने विचार राख्ने मन हुन्छ र मनको कुरा सुनेर भने कहिल्यै पनि कसैको कल्याण हुँदैन भनेर शास्त्रले बताएको छ। मनले खाली नराम्रो विचार गर्छ। हेर्नुहोस्, मनले दुनियाँमा कसैले पनि मनको कुरा सुनेर सफलतालाई प्राप्त गरेका हुँदैनन् अरे। मनको कुरा सुनेर कसैले पनि उन्नति प्रगति गरेका हुँदैनन् अरे। किन गरेका हुँदैनन् भन्दा मनले कसैलाई पनि 10 बजे अफिस जा भन्दैन, मनले आज नजान पाए हुन्थ्यो भन्छ। पढ्ने विद्यार्थीहरूलाई पनि मनले 4 बजे उठेर पढ भन्दैन, मनको कुरा गर्दा। मनले गिट्टी फुटाउने, ढुङ्गा गर्ने, काम गर्ने, यो सानो सानो काम गर्नेलाई पनि मन लागेर उनीहरू काम गर्न गएका होइनन्। किन काम गर्न गए त भन्दा बुद्धिले भन्छ मन नलागे पनि काम गर्न जा, काम गर्न गइनस् भने बेलुका के खान्छस्, छोराछोरी भोकै हुन्छन्, नाम राख्नु छ, धन सम्पत्ति कमाउनु छ भनेर बुद्धिले मनलाई सम्झाउँछ। बुद्धिको काम हो उठाउने, बुद्धिको काम हो व्यक्तिलाई केही बनाउने, मनको काम हो जहाँसुकै लडाउने र गिराउने। मनले एकछिन त्यो चिज मन पर्यो बोल्यौँ, त्योसँग गयौँ, या कुनै चिज मन पर्यो मनले चोरी गऱ्यौँ, यसले गिराइदियो। तर उठाउनको लागि बुद्धि नै चाहिन्छ। सफलता प्राप्त गर्न, परमात्मालाई प्राप्त गर्नको लागि बुद्धिको आश्रय नलि मनको मात्रै सुन्यो भने हाम्रो हित पनि हुँदैन, हाम्रो कल्याण पनि हुँदैन। हामी केवल यो दुनियाँमा रहन्छौँ तर हामी बार बार नराम्रै कार्यमा लाग्छौँ।
छौँ। अब मन के बुद्धि के भन्दाखेरि जसरी एउटा गोरु छ, दुईटा गोरु नारिएको छ, नारिसकेपछि जो गोरु छ त्यो गोरु पछाडि हलो लगाइयो र गोरुलाई मान्नुहोस् इन्द्रिय। हाम्रो मनले के भन्छ भन्दा यसले राम्रो कुरो हेर्न मन पराउँछ, यसले राम्रो राम्रो कुरा सुन्न मन पराउँछ, जुन चाहिँ मनलाई ठिक लाग्छ। बुद्धिलाई ठिक लाग्ने कुरा यसले सुन्न रुचाउँदैन, बुद्धिलाई ठिक लाग्ने कुरा हेर्न यसले रुचाउँदैन, बुद्धिलाई ठिक लाग्ने ठाउँमा यो खुट्टोले जान रुचाउँदैन, बुद्धि खुसी हुने कुरो यो हातले गर्न रुचाउँदैन। यो त मनको लागि दौडिराखेको हुन्छ। यसले मनलाई नै मालिक सम्झेको छ, यो आँखाले, यो कानले, यो मुखले, यो अरूले। तर मन अलग वस्तु हो र बुद्धि अलग वस्तु हो भनेको छ। मनको कुरा सुनो भने मनले पतन गराउँछ, मनले लडाउँछ, मनले गिराउँछ। तर बुद्धिको कुरा सुनो भने बुद्धिले उठाउँछ। अब यो आँखा, यो नेत्र, यो कानहरूलाई इन्द्रिय भनेर भनिएको छ। यी इन्द्रियहरू सम्झिनुहोस् तपाईँले त्यो गोरुलाई, त्यो गोरु इन्द्रिय हो। त्यो इन्द्रियको साथमा हलो तयार छ। हलो भनेको के भयो भन्दा मन भयो, मन हलो भयो, इन्द्रिय भनेको ती गोरुहरू भए। अब गोरुहरूको जिम्मा लगाएर हलोलाई बाँधेर छोडिदिनु भयो र यति खेत जोत भन्नुभयो भने त्यो गोरु र हलोले जोतेर आउँदैनन्। त्यहाँ कुन कुराको आवश्यकता पर्यो भन्दा हलीको आवश्यकता पर्यो। हली भयो भने खेत राम्रोसँग जोत्यो पनि, कर्म पनि राम्रोसँग भयो, वस्तु पनि सुरक्षित रहे, काम पनि भयो। तर यदि हली त्यसमा लगाइएन, केवल नारेर लु जोत भनेर छोडियो भने दुर्घटना पनि घटो। सावधानी हटो, दुर्घटना घटो। सावधानी हट्ने बित्तिकै दुर्घटना घट्छ। दुर्घटना घटिसकेपछि कल्याण हुनेवाला छैन। भन्नुको मतलब बुद्धि रूपी जुन हाम्रो हली छ, बुद्धि रूपी जुन हली छ, यो हलीलाई पनि सदा सर्वदा सधैँभरि चलायमान राख्नुपर्छ। यो मनको मात्रै जिम्मा दिएर यो चिजहरू गोरुलाई जिम्मा दिउँ भने यो हातले, यो खुट्टाले, यो कानले, यो आँखाले राम्रो कर्म भने गर्दैन भन्ने बारेमा पनि बताइएको छ। भोलि गर्ने कार्यलाई आज गर्ने, भरे गर्ने कार्यलाई अहिले नै गर्नु पर्दछ भनेर यहाँनिर बताउनु भयो। कल करे सो आज करे, आज करे सो अब, क्षण में प्रलय होएगी बहुरी करोगी कब। भोलि गर्ने कामलाई आजै गर्नुपर्छ, आज गर्ने कामलाई अहिल्यै गर्नुपर्छ। दुनियाँमा सँगै जानेवाला, साथमा जानेवाला कुनै पनि चिज छैन, कुनै पनि वस्तु छैन। धन सम्पत्ति, छोराछोरी, पत्नी, गृहस्थ जीवन, जिन्दगी सबै कुराहरू जति पनि छन् यही संसारमा आएर हामीले प्राप्त गरेका हौँ, यही संसारमा रहन्छन्, हामीसँग जाँदैनन्। यो हामीले पहिले नै लिएर आएका थियौँ भने जान्थ्यो होला, तर प्रारब्ध हामीले लिएर आएका हुन्छौँ, कर्म हामीसँगै जान्छ। लिएर आएका छौँ भने केही परिणत भएर जान्छ। तर हामी आइकन आमा बनाएको, आइकन श्रीमती बनाएको, आइकन छोरो बनाएको, आइकन छोरी, आइकन मामा, आइकन माइजू बनाएको, यो केही पनि हाम्रो साथमा जानेवाला छैन। यो त केवल यो शरीर रहेसम्म मात्रै हो। शरीर समाप्त भएसँगै सम्बन्ध पनि समाप्त हुन्छ। त्यही भएर त एउटा पुत्रले विशेष रूपले आफ्नो पिताजीलाई काठको एउटा दाउरा समान सम्झेर नै जलाउन बाध्य हुनुपर्छ। किन भन्दा शरीर हुन्जेलसँग सम्बन्ध छ, शरीरभित्र ईश्वर हुन्जेलसम्म सम्बन्ध छ। ईश्वरभित्रको निस्केर गइसकेपछि छोरा होस् या छोरी, पत्नी होस् या पति, श्रीमान होस् या श्रीमती, यो केवल एउटा दाउरा काठ जलाए जस्तै शरीर हो। त्यस बेला मोह गरेर राखेर पनि हुनेवाला छैन। मनुष्यले कल्याणलाई प्राप्त गर्न, उत्तम गतिलाई प्राप्त गर्नको लागि यस प्रकारले ईश्वरको चिन्तन गर्नुपर्छ। जो प्रौढ वैराग्यतालाई धारण गर्दै अन्य भावहरूको परित्याग गरी केवल मद विषयक भावनाद्वारा मेरो भजन गर्दछ, यस्तो पूर्ण दृष्टि राख्ने प्रसन्न आत्मा सन्त नै मोक्षलाई प्राप्त गर्दछ। तीर्थमा मृत्यु भएमा त्यस उत्कण्ठाबाट उत्सुक भएर जो आफ्नो घरको परित्याग गरेर तीर्थमा निवास गर्दछ र मुक्ति क्षेत्रमा प्राप्त गर्दछ, उसको पनि कल्याण हुन्छ। गरुडजी भन्नुहुन्छ, हे देवादिदेव भगवान, हे नाथ, हे प्रभु, आफ्ना अमृतमय वचनलाई सुनाएर हजुरले मलाई भवसागरबाट तारिदिनु भयो। अब मेरो सन्देह समाप्त भयो र म कृतार्थ हुन गएको छु, यसमा सन्देह छैन। यस्तै भनेर गरुडजी मौन भएर भगवत ध्यान परायण हुन जानुभयो। स्मरण गर्नाले जो दुर्गतिको हरण गरिदिन्छ, पूजा र यज्ञद्वारा जो सद्गति प्रदान गर्दछ र आफ्नो परम भक्तिद्वारा जो मुक्ति प्रदान गराउनेवाला छ, उनै हरिले हामी सबैको रक्षा गरून् भन्दै 16 अध्यायलाई पनि यहीँनेरि विराम। अब थोरै 2-4वटा यति छ, यो महात्म्य भनिन्छ, यसको पनि पाठ सुनौँ र यो सुन्नाले के फलको प्राप्त हुन्छ भन्ने बारेमा 5 मिनटमा बुझ्नेछौँ। त्यस पछाडि यो कथालाई समापन गर्छौँ।